साथीहरू स्वागत छ हजुरहरूलाई आज मैले मुलाको अचारको रेसिपी लिएर आएकी छु हेर्न सक्नुहुन्छ मैले मुलालाई यसरी काटेर सुकाउन थालेको छु यसलाई हामीले चार पाँच घन्टा राम्रोसँग घाममा सुकाउनु पर्ने हुन्छ यसरी हामीले सुकाएर मुलाको अचार बनाउँदा एकदमै स्वादिलो हुन्छ र आउनुहोस् अब सुरु गरौँ सबभन्दा पहिला हामीले यसरी तोरीलाई भुट्नु पर्ने हुन्छ मैले फोर टेबल स्पुन तोरी लिएको छु टु टेबल स्पुन धनियाँ र वान टेबल स्पुन जिरा यसलाई हामीले भुट्नुपर्छ ड्राई रोस्ट गर्नुपर्छ हाम्रो तोरी हल्का चिटचिट गर्न थालिसकेपछि हामीले यो भुटेर रेडी हुन्छ यो भइसक्यो रेडी अब हामी यसलाई पिन्छौँ देख्न सक्नुहुन्छ मैले मुला सुकाएर ल्याइसकेको छु अब यसमा मैले धुलो खुर्सानी हाल्छौँ स्वादअनुसार हालनु होला त्यसै गरी भुटेर पिनेको मसला अनुसार नुन हाल्छौँ अब हामीले मुलालाई झान्न लाई तेल हाल हाल्छौँ एउटा प्यानमा त्यसै गरी पाँच हाल छौ यो अप्सनल हो हजुर मेथी मात्र हाले पनि हुन्छ त्यसै गरी हिङ छौ मेथी हाम्रो अलि पर्छ कालो हुने गरी नत्र तितो हुन्छ त्यसै गरी हामीले हल्दी फुर्याउँछौँ र हरियो खुर्सानी चिरेर राखेको छु मैले हजुरहरूले लसुन पनि हाल्न सक्नुहुन्छ मुलामा टेस्टी हुन्छ मैले हालेकी छैन अब हेर्नुहोस् मैले झाने अब यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्छ हामीले हातले राम्रोसँग मिक्स गरे पनि हुन्छ मैले झम्चाले नै मिक्स गरेको छु हातले मिक्स गर्दाखेरि हामी राम्रोसँग हात धोएर मिक्स गर्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ कस्तो मजाले मिक्स भएको छ कस्तो राम्रोसँग मसलाहरू कोट भएको छ सबै मुला र खोर्सानीमा देख्न सक्नुहुन्छ मैले मोलिसकेँ अब मैले यसलाई एउटा डब्बामा भर्छु मैले डब्बामा राख्दैछु देख्न सक्नुहुन्छ एउटा बक्समा हजुरहरूले यसलाई सिसाको बट्टामा प्लास्टिकको बट्टामा जुन बट्टामा राख्दा पनि हुन्छ यसरी हामीले बट्टामा भरिसकेपछि यसलाई हामीले घाममा सुकाउनु पर्ने हुन्छ एक हप्ता जति हामीले घाममा सुकायो भने यो खानको लागि रेडी हुन्छ हजुरहरूले पनि अवश्य एकचोटि ट्राई गर्नुहोला र हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला धन्यवाद